नमस्कार। नेपाल अनि संसारको कुना कुनामा छरिएर बसे पनि हामीसँग जोडेर हामीलाई एकैसाथ हेरिरहनु भएका सम्पूर्ण नेपाली मनहरूलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहे हाम्रो युट्युब च्यानल घर जग्गा काठमाडौँमा। आजको यो एपिसोडमा टोटली डिफ्रेन्ट रहेको छ है। त्यस्तो डिफ्रेन्ट के रहेको छ थाहा पाउनुको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला र सेयर गर्नुभयो भने सेयर गर्नुहोला र लाइक गर्नुभएको छ भने एउटा लाइक पनि गर्नुहोला है। त धेरैजना साथीहरूले कमेन्टमा भनिरहनुहुन्छ भाइ तपाईँहरू मार्फत हामीले जग्गा त किन्यौँ तर अब राम्रो घर जीवनमा एकचोटि बनाउने घर विश्वासिलो मान्छेबाट बनाउनु पर्यो नि त। राम्रो घर बनाउनु पर्ने त्यस्तो कुनै विश्वासिलो कन्स्ट्रक्सन कम्पनी छ भने हामीले भनिदिनु पर्यो भनेर ल आउनुहोस्। आज एकदमै दक्ष तथा अनुभवी कामदारहरूद्वारा भूकम्प प्रतिरोधात्मक घर र नेपाल बिल्डिङ कोडको नियम अनुसार घर बनाउने विश्वासिलो कन्स्ट्रक्सनको नाम रहेको छ। ज्याके बिल्डिङ कन्स्ट्रक्सनको हाम्रो सर यहाँ हुनुहुन्छ। ल हामी सरसँग पनि केही कुरा गर्नेछौँ, हेर्दै गर्नु होला है। त अब तपाईँहरूमा त्यही विश्वासिलो ज्याके बिल्डिङ कन्स्ट्रक्सनका प्रोप्राइटर सर हुनुहुन्छ, भर्खरको लक्का जमान हुनुहुन्छ है। नेपालमै के गर्छु भनेर लागिपर्नु भएको छ, धेरैजनालाई रोजगार पनि दिइसक्नु भएको छ। अब उहाँकै मुखबाट घरहरू कसरी बनाउने, कति छ अनुभव, सबै जानकारी दिने छु। त्यसको लागि भिडियो सुरुदेखि अन्तिममा हेरेर साथ दिनुहोला। सर नमस्कार। हजुर नमस्कार। सर्वप्रथम तपाईँको कम्पनीको नाम र हजुरको परिचय दिनुहोस् न है। मेरो नाम रिन्जी तामाङ, मेरो घर सोलुखुम्बु जिल्ला लिखुपिके गाउँपालिका वडा नम्बर एकमा पर्छ। मेरो कम्पनीको नाम ज्याके बिल्डिङ कन्स्ट्रक्सन, यो चाहिँ जोरपाटी काठमाडौँ जोरपाटीमा रहेको छ। अब सर हेर्दाखेरि यत्रो लक्का जवान हुनुहुन्छ, तपाईँको अनुभव अनि कहिलेदेखि काम सुरु गर्नुभयो सबै सुनाइदिनुहोस् न है। मैले यो काम आफैले सुरु गरेको, आफैले कम्पनी खोलेर सुरु गर्न थालेको चाहिँ यो भुइँचालो पछि हो। त्यस्तै 7-8 वर्ष जति भयो होला। मैले यो काम गर्न थालेको त मैले सानैदेखि यो काम गरेको हो। लगभग 15-16 वर्षै भयो होला मैले चाहिँ यो पहिला लेबर काम गर्नेदेखि नै मैले यो काम चाहिँ सुरु गरेको र मलाई यो काम बारेमा चाहिँ राम्रोसँग अनुभव छ। हजुर हजुर। अनि तपाईँले ट्रेनिङ पनि लिनुभएको छ? हजुर। र मैले यो भुइँचालो पछि यो नेपाल भवन संहिताको नियम अनुसार घर कसरी बनाउने, कसरी चाहिँ यो घर चाहिँ भुइँचालो प्रतिरोधात्मक बनाउन सकिन्छ भनेर चाहिँ ट्रेनिङहरू पनि लिएको छु मैले, र धेरै ट्रेनिङहरू पनि लिएको छु र त्यस्तै तालिमहरू पनि मैले लिएको छु। ल सर अब तपाईँले आफ्नो अनुभव पनि सुनाइहाल्नुभयो सर, तपाईँ दक्ष तालिम प्राप्त पनि हुनु रहेछ। अब तपाईँ मात्रै हो कि हजुरको कामदारहरू पनि सबै दक्ष र अनुभवी हुनुहुन्छ त? मेरो मिस्त्रीहरू पनि सबै अनुभवी नै हो, हामी सँगसँगै ट्रेनिङ गरेको हाम्रो मिस्त्रीहरू सबै ट्रेनिङ प्राप्त नै हो। ए अनि वर्षमा कतिचोटि घर घर निर्माण गर्नु? वर्षमा हामीले त्यस्तै कम्तीमा 8-10 घरहरू बनाइराखेकै हुन्छ हामी। ए अनि अब अहिले धेरै कन्स्ट्रक्सन कम्पनीहरू छ, अब तपाईँले जिम्मा दिँदा फाइदा के त अब घर निर्माण गर्ने साथीहरूको लागि? हजुर, अब नेपालमा धेरै कन्स्ट्रक्सन कम्पनीहरू छन् तर उनीहरूले चाहिँ यो ट्रेनिङ गरेर नै यो व्यवसायमा लागेको ठेकदारहरू चाहिँ कमै मात्रामा भेटिन्छ, किनभने अहिले ठेकदारहरू धेरै भन्दा धेरै ठेकदारहरू चाहिँ म पनि ठेकदार हो, म पनि घर बनाउँछु भनेर चाहिँ लागिरहेको छ र उहाँहरूले चाहिँ ट्रेनिङ गरेको हुँदैन। हजुर। उहाँहरूले चाहिँ अलिअलि अब 2-4 महिना काम गर्दै गरेर अलिअलि अनुभव पाएपछि अनि उहाँहरूले चाहिँ अनि आफैले ठेक्का लिएर चाहिँ घरहरू बनाउँदै आएको छ र उहाँहरूले त्यसो गर्दाखेरि चाहिँ नियम अनुसार नेपाल बिल्डिङ कोडको अब यो भुइँचालो प्रतिरोधात्मक घर कसरी बनाउने भनेर चाहिँ एउटा नियम हुन्छ, त्यो नियमहरू चाहिँ उहाँलाई थाहा भएको हुँदैन र त्यस कारणले चाहिँ घरहरू एकदमै बिगार्ने, घरहरू चाहिँ कच्चा बनाउने भइरहेको छ। ल सर सबै कुरा राख्नुभयो, अब तपाईँले यो हाम्रो प्यारा भ्युअर्सहरूलाई निर्माणको के ग्यारेन्टी चाहिँ दिन सक्नुहुन्छ त तपाईँ? हाम्रो कम्पनीले तपाईँहरूको थोरै मूल्यमा नै नेपाल बिल्डिङ कोडको नियमअनुसार एकदम बलियो, राम्रो र विश्वासिलो काम हामी दिन सक्छौँ तपाईँहरूलाई। तपाईँहरूले हाम्रो ज्याके बिल्डिङ कन्स्ट्रक्सनको प्रोप्राइटर सरसँग कुरा त हेरि नै हाल्नुभयो, अब बोल्नु मात्रै भए हो कि साँच्चै काम पनि गर्नुहुन्छ, म फिल्ड भिजिट पनि गरेर देखाउनुहुन्छ, हेर्दै गर्नु होला है त। ल हेर्नुहोस् हुन्छ, घर चाहिँ यही नै रहेको छ, यस्तै डिजाइनका घरहरू भूकम्प प्रतिरोधात्मक घरहरू दक्ष कामदारहरूद्वारा गरिनेछ। घरका सम्पूर्ण कामहरू है, घरमा चाहिने सम्पूर्ण कामहरू दक्ष अनुभवी कामदारहरूद्वारा निर्माण सम्पन्न गरिन्छ। हेर्न सक्नुहुन्छ, तपाईँहरू पनि यस्तै घर बनाउने सोचमा हुनुहुन्छ भने तपाईँहरू ज्याके बिल्डिङ कन्स्ट्रक्सनलाई सम्पर्क गर्न सक्नुहुनेछ, नम्बर मैले राखिदिइसकेको छु। यो ढोका हेर्न सक्नुहुन्छ, यस्तो खालको एकदमै गुणस्तरीय ढोका, गुणस्तरीय सामानहरू मात्रै युज गरेर बनाउनुहुनेछ है। दक्ष कामदारहरूद्वारा
गुणस्तरीय घर निर्माण गर्दाखेरि चाहिने सम्पूर्ण सामानहरू एकदमै गुणस्तरीय र दक्ष कामदारहरूद्वारा गराइन्छ। यसरी नै गराइन्छ, हेर्न सक्नुहुन्छ। यो घर चाहिँ हाम्रो ज्याके बिल्डिङ कन्ट्रक्सनले जिम्मा लिनुभयो। घर यहाँ ग्रिलदेखि लिएर यो युपिबिसीदेखि टायलदेखि लिएर सबै यहाँ तपाईँले देखिरहनु भएको यो धारा वायरिङ रङ रगुन सबै सरले नै गराइदिनु हुनेछ र एकदमै गुणस्तरीय सामान मात्रै युज गर्नुहुनेछ है, हेर्न सक्नुहुन्छ। र यहाँ यतापट्टि हेर्न सक्नुहुन्छ यो रङ रङको कामहरू अनि यो माथि लाइटहरूको डेकोरेसन सबै तपाईँले केही गर्नै पर्दैन। हाम्रो ज्याके बिल्डिङ कन्ट्रक्सनले जिम्मा दिनुभयो भने तपाईँले घरमा चाहिने सम्पूर्ण सामानहरू सबै गुणस्तरीय तरिकाले गर्नुहुनेछ, हेर्न सक्नुहुन्छ। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो सिँढीमा ग्रेनेड टायल लगाउँदै हुनुहुन्छ है, उहाँ पनि एकदमै दक्ष कामदार हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। तपाईँहरू पनि यसरी नै आफ्नो घर बनाउँदाखेरि मजाले गर्न सक्नुहुनेछ। ल साथीहरू, मैले चाहिँ घर भिजिट पनि गरिसकेँ, तलदेखि माथिसम्म घर भिजिट गरेँ, मैले तपाईँहरूलाई पनि देखाएँ, तपाईँहरूलाई पनि पक्कै मन परेला। मलाई चाहिँ पर्सनली रूपमा भन्नुपर्दाखेरि एकदमै मन पर्यो। अब तपाईँले पनि ज्याके बिल्डिङ कन्ट्रक्सनलाई सम्पर्क गर्ने होइन त? ल सर, हाम पनि यहीँ हुनुहुन्छ, हाम्रो ज्याके बिल्डिङ कन्ट्रक्सनका प्रोप्राइटर सर हुनुहुन्छ। अब तपाईँसँग मिलेर काम गर्न होइन तपाईँको कम्पनीलाई जिम्मा दिएर घर बनाउनु चाहिँ के गर्नु पर्दछ? मलाई सम्पर्क गर्नुको लागि ज्याके बिल्डिङ कन्स्ट्रक्सन फेसबुक पेज पनि रहेको छ, त्यहाँ मेसेज पनि गर्न सक्नुहुनेछ। त्यस्तै गरी मेरो फोन नम्बर 9861960054, त्यस्तै गरी 9801360054 पनि सम्पर्क गर्न सक्नुहुनेछ। यहाँ स्क्रिनमा दिएको नम्बरमा तपाईँहरूले सम्पर्क पनि गर्न सक्नुहुन्छ। ल सर, यति धेरै कुरा राखिदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको व्यस्तताको बावजुद पनि अलिकति समय मिलाएर हामीलाई अलिकति समय दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद तपाईँहरूलाई पनि। तपाईँहरूले यो आजको भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अन्तिममा मैले धेरै कुरा भन्न चाहिनँ है, यदि तपाईँहरू दक्ष कामदारहरूद्वारा भूकम्प प्रतिरोधमा घर र नेपाल बिल्डिङ कोडको नियमअनुसार सस्तो मूल्यमा गुणस्तरीय घर बनाउन चाहनुहुन्छ भने ज्याके बिल्डिङ कन्स्ट्रक्सनलाई सम्झिनु होला। सिधै मैले माथि ज्याके बिल्डिङ कन्स्ट्रक्सनका प्रोप्राइटरको नम्बर राखिसकेको छु, त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर आफूले चाहे जस्तो घर बनाउन सक्नुहुन्छ। यति भन्दै म पनि आजको लागि बिदा हुन चाहन्छु। हस् त, नमस्ते, यहाँको दिन शुभ रहोस्।